पर्यटन कृषि लघु उद्यमशीलता महिला सहभागिता आजको आवश्यकता भन्ने नारा सहित आयोजित आठौं प्रदेश स्तरीय महिला उद्यमी प्रदर्शनी 2080 को यस समापन समारोहका सभाध्यक्ष मकवानपुर उद्योग वाणिज्य संघको अध्यक्ष कृष्ण कुमार गुप्ताज्यू साथै हाम्रो यस कार्यक्रमको गरिमा यस कार्यक्रमका प्रमुख अतिथि हेटौडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हिमिडा लामाज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका विभिन्न सरकारी तथा सामाजिक क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावज्यू ज्यूहरू प्रमुख तथा प्रतिनिधिज्यूहरू विभिन्न सामाजिक क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावज्यूहरू यस संघका पूर्व अध्यक्षज्यूहरू निवर्तमान अध्यक्षज्यू केन्द्रीय सदस्यज्यू मकवानपुर उद्योग वाणिज्य संघका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यू तथा सम्पूर्ण सदस्यहरू महिला उद्यमी विकास समितिका सम्पूर्ण पदाधिकारीज्यू तथा सम्पूर्ण हाम्रो महिला समिति सदस्य पत्रकार तथा सम्पूर्ण उपस्थित अतिथि महानुभावज्यूहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले आठौं प्रदेश स्तरीय महिला उद्यमी प्रदर्शनी 2080लाई सान्दर्भिक बनाउन बागमती प्रदेशभित्रका महिला उद्यमीहरूलाई आमन्त्रित गरी उहाँहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शन प्रवर्धन एवं बिक्रीको लागि उद्योग वाणिज्य संघ मार्फत पहल गर्यो। साथै जिल्लाका पालिका तथा हेटौडाका वडा कार्यालयहरू मार्फत स्टल राख्ने अनुरोध गर्यो। सबैको सहयोगमा हाम्रो प्रदर्शनी सफल रूपमा सम्पन्न हुँदैछ र भएको पनि छ हामीले महसुस गरेका छौँ। हामीलाई सहयोग गर्नुहुने दाताहरू विज्ञापन दिनुहुने सहयोगीहरू भौतिक रूपमा खटेर सहयोग गर्ने मकवानपुर उद्योग वाणिज्य संघका कार्य समिति सदस्यज्यूहरू महिला उद्यमी विकास समितिका कार्य समिति सदस्यज्यूहरू पूर्व सभापतिहरू उपसमितिमा रही खट्ने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तथा संघका सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यस प्रदर्शनी आयोजना गर्नुको प्रमुख उद्देश्य महिला उद्यमीका उत्पादनहरू र कृषि उपजहरूको प्रदर्शन प्रवर्धन बिक्री तथा नयाँ उद्यमी बन्न चाहनेहरूको लागि अध्ययन अवलोकनको मौका सृजना गर्नु थियो, जसमा हामी धेरै हदसम्म सफल भयौँ भन्ने अपेक्षा गरेका छौँ। साथै यस किसिमका प्रदर्शनीहरू नियमित भइरहे महिला उद्यमीहरूलाई बिक्री प्रवर्धन र उद्यमशीलताको आधार तय हुने ठानेका छौँ। यसमा प्रदेश तथा पालिका तहले भावी दिनहरूमा थप सहयोगी भूमिका खेल्ने पनि अपेक्षा राखेका छौँ। हाम्रो यस प्रदर्शनीलाई सहयोग पुर्याउनु हुने हेटौडा उपमहानगरपालिका कार्यालय तथा नगर प्रमुख मीना लामाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय कृषि तथा पशु पक्षी विकास मन्त्रालय थाहा नगरपालिका मनहरी गाउँपालिका भीमफेरी गाउँपालिका गढी गाउँपालिका बकैया गाउँपालिका राक्सीराम गाउँपालिका घरेलु तथा साना उद्योग कार्यालय र हेटौडा दुई नम्बर वडा कार्यालय लगायत सम्पूर्ण वडाहरूलाई धन्यवाद दिन चाहन्छौँ। हेटौडा स्कुल अफ म्यानेजमेन्ट तथा पूरण बहादुर जोशी सरलाई महालक्ष्मी विकास ब्याङ्क प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स चुरे हिल हस्पिटल लियो बारा ग्यास उद्योग नारायणी यातायात व्यवसाय संघ नारायणी यातायात कम्पनी प्राइभेट लिमिटेड पहिलो पाइला मोन्टेसरी होटल एभोकाडो अर्किड रिसोर्ट एमएम पोलिमर्स प्राइभेट लिमिटेड समाजसेवी सिद्धिलाल श्रेष्ठदाईलाई पनि सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ। पिउने पानी सहयोग गर्नुहुने अमृत जलका उत्पादक ध्रुव अधिकारीज्यू माई चोइसका विनोद मान श्रेष्ठज्यू र टेस्टी अचार उद्योगका सूचना श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। प्रदर्शनीलाई सफल तुल्याउन अहोरात्र खट्नुहुने आफ्नै अफसेट प्रेस तथा एआर ग्राफिक नेपाल साउन्ड सिस्टम नेपाल टेन्ट हाउस स्थान उपलब्ध गराइदिनु हुने पल्पसा प्याराडाइज होम प्राइभेट लिमिटेड क्यामेरा पर्सनको रूपमा खट्ने क्यामेराम्यान भाइहरू नृत्यतर्फ जेम्स बोर्डिङ स्कुलका बहिनीहरू तथा गायनतर्फका कलाकार भाइ बहिनीहरूलाई हेटौडा आइडल दिपेश श्रेष्ठ रविन सुवेदी सोनिसा घिमरे अनिता मुक्तान राजेश दर्नाल प्रेम बैठा भुवन घना घलान नृत्य प्रस्तुत गर्नुहुने पेमा लामा सहित उहाँको टिम र मनोरञ्जनात्मक कार्यक्रम संयोजन गर्नुहुने गायक विजय सिंह कार्कीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्टल प्रदर्शनी गर्नुहुने सबै प्रदर्शक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ।
सुरक्षामा खटिनु हुने सशस्त्र प्रहरी बल नेपाल चौध नम्बर गढ हेड क्वार्टर मकवानपुर तथा सुरक्षामा खटिनु हुने महिला सुरक्षाकर्मी ज्यूहरूलाई सबैले धन्यवाद दिन चाहन्छु। एसपी सर एकदम धेरै धेरै धन्यवाद छ। चैत्र 3 गते सफलताको कथा प्रस्तुति गर्न काठमाडौँ चितवन सिन्धुलीदेखि आउनुभएका सफल उद्यमी महिलाहरूको हाम्रो सफलताको कथा प्रस्तुति भएको थियो। चैत्र 4 गते प्यानल छलफल कार्यक्रममा पाल्नुहुने भएका वक्ताहरू र चैत्र 5 गते कृषि अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने वक्ताज्यूहरूलाई सबैले धन्यवाद व्यक्त गर्दछौँ। कार्यक्रम सञ्चालिकाका रूपमा रहनुभएका महिला उद्यमी प्रतिमा श्रेष्ठ तथा मनोरञ्जनात्मक कार्यक्रमका सञ्चालिका द्वय रीता बाइबर र आरती अधिकारी 3 जनालाई म हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र सम्पूर्ण प्रदर्शनीको संयोजक ज्यूहरूलाई, उहाँको उपसमिति ज्यूहरूलाई, उहाँको सदस्य ज्यूहरूलाई म एकमुष्ट रूपमा यहाँ हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आज उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, महानुभावहरू, मकवानपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा सदस्य ज्यूहरू, पूर्व अध्यक्ष ज्यूहरू, महिला उद्यमी विकास समितिका पदाधिकारी तथा सदस्य ज्यूहरू, पूर्व सभापतिहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी यो मान्यमा एकदमै भाग्यमानी छौँ मकवानपुर उद्योग वाणिज्य सङ्घका महिला समिति, किनभने इटहरीको महिला समितिले हामीसँग गुनासो गर्नुभएको थियो, भाउजू तपाईँहरूले कार्यक्रम गर्न लाग्नु भएको छ, उद्योग वाणिज्य सङ्घले के सहयोग गरेको छ भनेर। हामीले त होइन, हाम्रो त अभिभावक मकवानपुर उद्योग सङ्घले एकदमै अभिभावकत्व निभाउनु भएको छ, अनि उहाँहरूले उद्योग वाणिज्य सङ्घले उहाँहरूले 1 रुपियाँ पनि सहयोग गर्नुभएको थिएन, उहाँले दुखेसो पोख्नु भएको थियो। हामी एकदमै लक्की छौँ। कृष्णदाई अध्यक्षज्यू, हामी यो माध्यममा एकदमै लक्की छौँ। हाम्रो अभिभावकको रूपमा मकवानपुर उद्योग वाणिज्य सङ्घले हामीले एकदमै सहयोग, आर्थिक होस्, हाम्रो भौतिक रूपमा खटिनु हुने त्यसको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। इटहरीले गुनासो गरेको थियो, हाम्रो उद्योग वाणिज्य सङ्घले केही सहयोग गर्नुभएको छैन, त्यस कारणले म यही फ्लोरबाट हाम्रो मकवानपुर उद्योग वाणिज्य सङ्घले एकदमै सहयोग गर्नुभएको छ, त्यस कारणले म धेरै धेरै मकवानपुरको सम्पूर्ण टिमलाई धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। यति भन्दैमा यो कार्यक्रम समापन भएको जानकारी गराउँदै यसपछि हाम्रो एकछिन हाम्रो नाचगानको प्रोग्राम छ र हाम्रो बिङ्गो पनि छ। बिङ्गोको टिकट लिएर यहाँ सहयोग गरिदिन हुनलाई हार्दिक अनुरोध गर्दछु। एउटा टिकटको 200, 3 लियो भने हाम्रो 500 रुपियाँको टिकट हो, त्यसको लागि नीलम वैद्यज्यूलाई सम्पर्क गर्नलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउँदै आफ्नो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। जय उद्यम, जय नारी।